नेपाली कांग्रेसको सभापतिका लागि 6 जनाले उम्मेदवारी दर्ता गराएका छन्। वर्तमान सभापति शेरबहादुर देउवा, उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्री प्रकाश मान सिंह, केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला, केन्द्रीय सदस्य कल्याण गुरुङ र युवराज नेपालले सभापतिमा उम्मेदवारी दिएका छन्। अहिले 5 बजेपछि उम्मेदवार दर्ताको समय सकिएको छ। निर्वाचन समितिले उम्मेदवारको पहिलो नामावली सार्वजनिक गरेको छ। सभापतिका लागि 6 जनाको उम्मेदवारी परेसँगै पहिलो चरणमै कांग्रेसले नेतृत्व पाउने सम्भावना कम भनेको छ। 47-43 महाधिवेशन प्रतिनिधिले मतदान गर्ने चुनावमा सभापतिमा विजय हुन 50% भन्दा धेरै मत ल्याउनु पर्छ। पहिलो चरणमै कुनै पनि उम्मेदवारले सो मत ल्याउन नसके सबैभन्दा धेरै मत ल्याउने दुई उम्मेदवार बीच प्रतिस्पर्धा हुने व्यवस्था रहेको छ। 6 जना उम्मेदवार भए पनि मुख्य प्रतिस्पर्धा शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला बीच हुने देखिएको छ।